ब्याट्री चाहिँ हेरौँ नै अहिले चाहिँ गोब्रोको ब्याट्री फुल छ होइन। सो मलाई चाहिँ हल्का भिडियो यत्तिकै बनाइदिन्छ फाल्तुमा होइन। सो यत्तिकै मैले भिडियो फाल्तुमा बनाइदिएँ होइन, रुक्नु है। बन्द भयो। अब मैले गोब्रो खोल्छु एकछिन, रुक्नु है। गोब्रो खोलेँ होइन गाइस। सो मैले चाहिँ गोब्रो खोलेँ। सो यहाँ अहिले हेर्नु सी। सो मैले फेरि चार्ज गरेर राख्छु होइन। सो आधी घन्टासम्म दुई घन्टासम्म चार्ज गर्छु, फेरि भोलि बेलासम्म हेर्छु। यदि यो भयो भने, यस्तै भयो भने म सायद तिहार तिहारतिर चाहिँ तिहार अब मैले जसरी नि अब ठेक्का लगाउनै पर्ने हुन्छ होइन, किनकि अब यस्तै त अत्याचार त भएन नि त होइन। सो ल नमस्ते हेर्नु न, सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु होइन त। इट्स योर बोय रितु थापा मगर फ्रम भैरव नगर होइन, अनि गुन्जना नगरबाट होइन त, सरी भैरवबाट अनि गुन्जना नगरबाट होइन त। अनि आजको ब्लग चाहिँ के छ भन्दाखेरि चाहिँ भिडियोको टाइटल थम्बनेल थपिसक्नु होला, गोप्रोले एकदम तनाव दिएको छ किनकि आधी घन्टासम्म चार्ज गर्दा पनि अनि गोप्रोलाई चाहिँ एकदम भ्लग गर्न लिएर गयो भने नि मैले सो 5 मिनट पनि त्यसको चार्ज टिक्दिनँ क्या आजभोलि होइन। म त्यही भएर भ्लग पनि हाल्न पाएन अनि त्यसमाथि हल्का कान पनि मेरो हल्का कानमा हल्का पाल परेछ जालीमा, अनि त्यसलाई चाहिँ हल्का रिस लिइरहेको छु म। अनि आज चाहिँ म मङ्गलबार थियो अनि आज चाहिँ म बजार गइरहेको थिएँ क्यामेरा लिएर होइन, क्यामेरा लिएर म बजार गइरहेको थिएँ अनि यहाँसम्म उहाँसम्म त चल्यो होइन। अनि ट्याक्क मैले उहाँ थियौँ ब्लग गर्न लाएको थिएँ, 81 क्यामेरा बन्द भयो कि, अनि फेरि मैले अन गरेँ अनि देखायो 0% ब्याट्री देखायो कि होइन, मतलब ब्याट्री नै थिएन कि गोप्रोमा। अनि मैले ल ठिक छ नि त चार्ज गरौँ, त्यहाँ दाई चिनेको दाई हुनुहुन्थ्यो अनि गएर त्यहाँ दाईकोमा चिनेकोमा मैले चार्ज गरेँ अनि त्यहाँ पनि यस्तै 5-6 मिनट चार्ज गरेँ कि। अब 5-6 मिनट भएपछि जीवन त हल्का टिक्नु पर्छ नि त होइन। अनि मैले फेरि 5-6 मिनट चार्ज गरेँ, फेरि लिएर आएँ मैले अनि फेरि अन गरेँ, 2 मिनट पनि चलेन कि, 1 सेकेन्ड अन्त 1 मिनट पनि चलेन कि होइन, ठ्याक्कै अन गरेँ होइन। अनि यस्तरी देखाइदिएको घुमाइदिएको क्यामेरा आफ्नै एप भन्थ्यो कि फेरि होइन, फेरि मैले हेरेँ फेरि 0% ब्याट्री भनेको, मतलब ब्याट्री नै थिएन क्या गोब्रोमा। अनि फेरि मैले गोब्रोको ब्याट्री गयो होइन, अनि जिब्रो मेसेज जाग्यो, तर ब्याट्री चाहिँ थियो है, एकदम ब्याट्री फुल थियो। तर के भन्छ अरे गोब्रोले जहिले पनि उस देखाइदिने कि 0% ब्याट्री, राति रातको ब्याट्री देखाइदिने कि। अनि त्यही भएर गोब्रोले एकदम तनाव दिइरहेको छ अहिले। जस्तो यहाँ एउटा सघाउने चाहिँ रुख्नु है, म तपाईँलाई गरेर देखाइदिन्छु है त गाइस। सो अलराइट होइन, तपाईँहरूलाई चाहिँ म प्रुफ देखाइदिन्छु। सो अहिले चाहिँ गोब्रोको ब्याट्री चाहिँ हेरौँ नै, अहिले चाहिँ गोब्रोको ब्याट्री फुल छ होइन। सो मलाई चाहिँ हल्का भिडियो यत्तिकै बनाइदिन्छ फाल्तुमा होइन। सो यत्तिकै मैले भिडियो फाल्तुमा बनाइदिएँ होइन, रुक्नु है। यस्तै 5-6 मिनट जति रुक्नु, 5 मिनट पनि हेर्ने यत्तिकै रुक्नु होइन, त्यति गोब्रोको भिडियो आफ्नै आफ बन्द हुन्छ क्या। अहिले हेर्नु है, हेर्दै जानुहोस्। बन्द भयो, हेर्नुभयो कसरी बन्द भयो, आफ्नै आप बन्द भयो है। अब मैले गोब्रो खोल्छु एकछिन, रुक्नु है। गोब्रो खोलेँ होइन गाइस। सो मैले चाहिँ गोब्रो खोलेँ। सो यहाँ अहिले हेर्नु सी के भइरहेको छ यहाँ। तपाईँले प्रुफ देखाइदिन्छ, मैले कोही नाटकको थम्ले बनाएन, ऊ आफ्नै आप बन्द भयो। सो मैले फेरि चार्ज गरेर राख्छु होइन। सो आधी घन्टासम्म दुई घन्टासम्म चार्ज गर्छु, फेरि भोलि बेलासम्म हेर्छु। यदि यो भयो भने, यस्तै भयो भने म सायद तिहारतिर चाहिँ तिहार दसैँ तिहारतिर चाहिँ म तँभन्दा पहिले जानुपर्ने हुन्छ, अनि जुन ठाउँबाट मैले किनेको त्यो मान्छेलाई अब मैले जसरी नि अब ठेक्का लगाउनै पर्ने हुन्छ होइन, किनकि अब यस्तै त अत्याचार त भएन नि त होइन। अनि मैले चाहिँ एकदम धेरै दिन पनि भएन, त्यसले चाहिँ मैले 9 महिनाको ग्यारेन्टी दिएको केटाहरू, अनि 9 महिना नहुँदै कति 4-5 महिना भयो बल्ल, अझै 4 महिना छ बाँकी, त 4 महिना अझै बाँकी छ भने त कसरी यसरी चल्न सक्छ गोब्रो होइन। त्यसैले चाहिँ म जसरी नि अब काठमाडौँ जानुपर्ने हुन्छ, सो दसैँ तिहार मात्रै जान्छु। सो भदौ असोज गर्दै अझै 3 महिना छ इजिली, त्यति बेरसम्म यो भयो भने भयो, ठिक भयो भने भयो, भएन भने अब म केही भन्दैन होइन, म चलाउँदैन, सिधै त्यसले देखाइदिन्छु अनि सिधै ठोक्छु त्यसलाई मैले है त। अनि हल्का त्यही हो, ठ्याक्कै याद आइरहेको कि, ठ्याक्कै होमवर्क गरेको थिएँ म यस्तरी चक्का लगाएर होइन, अनि साइन्सको हो नि त फेरि, अब साइन्टिस्ट हो नि त म फेरि होइन। अनि ठ्याक्क अनि गोब्रो पनि मैले देखिहालेँ, ओ गोब्रो त बिग्रेछ नि, त्यहाँ त हल्का कन्टेन्ट हालिदिनु त भनेर होइन। सो त मजा गरेर जस्तो लाग्यो होला होइन, अनि यसले भन्नु मलाई यसले गोब्रो चार्ज गरेँ, तर मैले झुट बोल्दैन, मैले बजार जाने हो भनेर मैले 2 घन्टा चार्ज गरेको गोब्रो, उहाँ बजारमा लिएर गएपछि नि गोब्रोले यस्तो धोका दियो क्या मलाई, यस्तोसम्म बेजत गरेँ त्यसले त्यहाँ गरेर, त्यहाँ लगाएर मैले देखाउनु मात्र गरेको कि, यताउति मात्रै लिएर गएँ क्या, त्यहाँ दाइको मात्रै मैले चार्ज पनि गरेको, तर भएन है गाइस। सो यही भन्न लाग्यो, सो जस्तो राम्रो किने नि आखिर उयो के गोब्रोहरू त होइन। सो त्यही भन्न लाग्यो गाइस। अनि कस्तो लाग्यो भिडियो कमेन्ट नगरेर भनिदिनु होला नि त, अनि हल्का पारा गरम भएर आएको छ। सो म चाहिँ अब काठमाडौँ जानु पर्ने भने चाहिँ दसैँ तिहार थियौँ, अनि यो गोब्रोको जसले मलाई कि मतलब म किन्न गएको थिएँ नि त सपमा, सो त्यो सपवालालाई चाहिँ मैले अब थर्काउनु पर्ने हुनेछ, किनकि अब त्यस्तै नै हो, अब
राम्रो सामान बेचेथेन के बेचेको होइन राम्रो सामान भन्दै बेचेन 9000 यहाँ हाम्रो भैरवमा यस्तो कति 5000 कि 6000 पाइन्छ अरे कि केटाहरूले हेर्दै हाने आफ्नो के अनि म यत्तिकै फोकडमा गएँ तर केही छैन त्यसलाई ओनरलाई चाहिँ जसरी थर्काउनु पर्ने भने चाहिँ ओनर है त अनि त्यही भनौँ गाइस अनि सबैजनाले हेरेर किन्ने होला गोप्रो होइन सबैले भन्दैछु अब साइकल पनि त्यस्तै हो अब गोप्रो त्यस्तो नहोस् म आशा गर्दछु सो आजको भिडियो चाहिँ म हेर्न गर्न चाहन्छु थ्याङ्क्स फर वाचिङ धेरै धेरै धन्यवाद छ जो जसले भिडियो हेर्नु भयो सो प्लिज हामी 3K एकदम गरेको छौँ 1.3K प्लिज सब्सक्राइब गरिदिनु होला एन्ड लाइक पनि गरिदिनु होला कमेन्ट पनि छोडिदिनु होला त्यसलाई बाई बाई गाइज